लो हेर्नुहोस् त मेरो ब्रेकफास्ट यसरी रेडी भयो है. दुध अनि अन्डा चिउरा यसरी फ्राई गरेर रेडी गरेको छु क्या खाजा बनाएर. अब तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ हो, मैले दुध अन्डा चिउरा खाएको बिहान खाजा. अब तपाईँहरूलाई राम्रो लागेमा होइन आफ्नो परिवारसँग यसरी बनाएर खानुहोस्, त्यो बनाएर खानुहोस्. खाजा अब गएर किन्नु जानुभन्दा आफ्नो घरमा जे छ त्यो बनाएर खाँदा राम्रो हो. हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँहरू सबैजनालाई मेरो रोसमेरी युट्युब च्यानलमा. आज चाहिँ ब्रा खाजा बनाउन जाँदैछु है. यो चाहिँ हो सुक्खा चिउरा लिएको छु, 2 कप 1 कपभन्दा अलिक बढी जति अन्डा चाहिँ. यहाँ लसुन लिएको छु अलिकति, हरियो खोर्सानी लिएको छु अलिकति, प्याज लिएको छु सुकेको, एउटा टमाटर अनि एउटा हरियो प्याज लिएको छु है त. अब अरू त अब नुन भनेको त पछि एड गर्दै जाने हो. अब यो चाहिँ मैले खाजा बनाउन लगाएको है आज चाहिँ. अब यो मिठो वाला खाजा बनाएर खाउँ. भन्नुपर्दा चाहिँ यो अन्डा चिउरा हो, मैले अन्डा चाहिँ राखेन रहेछु, अहिले भर्खर लिएर अन्डा राखेको छु, 2 अन्डा र अनि यिनीहरू सब्जीहरू यो खालको छ. हरियो सब्जी भन्नाले प्याज टमाटर लसुन खुर्चानी अनि अन्डा छ. मैले चाहिँ आज अरू सब्जीहरू पनि छ तर तरकारीमा अन्डामा चिउरामा किन धेरै सब्जी हाल्नु हुँदैन नालेको, यतिकोले बनाउने हो. अब मेरो भन्नुपर्दा यहाँ दुध पनि तातिरहेछ है, गाईको दुध हो यो. अब यसै हिजो लिएर राखेको दुध हो, आज लिनु गएको हुँदैन, अब भोलि मात्र जान्छ एकैचोटि. एक दिन बिराएर 1 लिटर दुध लिएर खान्छु. अब यो चाहिँ पिउँदा एकदम प्रोटिन कुरा भन्छन् है, दुध पिउनु नै राम्रो भन्छन्. मेरो बाबु र म दुध पिउने गर्छु है बिहान बेलुका. अब यो पनि आशिष हो है, ब्लेसिङ हो यो दुध पिउनु भनेको, एउटा राम्रो कुरा हो होइन. दुध अन्डा चिउरा बनाएर खानुको है. अब चाहिँ बनाउनु सुरु गरौँ है त. अब मैले यहाँ अन्डा त सब्जीहरू काटेर यहाँ ग्यास बालेर रेडी गरेको छु, ताउ पनि बसालिसकेँ. मैले यो ताउमा बनाउँछु. पहिले अन्डा बनाउने लागि चाहिँ मैले यहाँ तेल हालेर तताउँदैछु. अब पहिले अन्डालाई पकाउँछु. दुध चाहिँ मेरो यहाँ अलरेडी तातिसकेको छ. यो दुधमा चाहिँ अलिक तर मलाईहरू धेरै आउँछ. यहाँ हेर्नुहोस् माथिबाट अलिअलि बटर हालेको जस्तो देखेर आएछ, यो बटर हालेको छैन, यसको आफ्नो यहाँ भएको बटर चाहिँ त्यस्तो देखायो हो यो दुधमा चाहिँ. अब यहाँ तेल पनि हाल्यो तर बढी नै हालेको जस्तो छ, तर केही हुँदैन, यो त्यसरी नै खाइन्छ. चिउराको लागि हो, चिउरामा अलिक सुक्खा हुन्छ त्यही भएर अलिकति तेल भएकै राम्रो हो. फेरि है त्यसै यो हरियो प्याज टमाटर हालेको कारणले यसको हरियाली देखिरहेको छ, कलरफुल देखिरहेको छ. यो हेर्दा पनि अन्डा पनि मैले यस्तो बनाउने छु आज ब्रेकफास्टको लागि हो यो. ल यो अन्डा चाहिँ फर्काएर पनि एकदम राम्रो भइरहेछ. अब अर्कोपट्टि फेरि फर्काइरहेको छु, सुरुमा हालेको ओ कलरफुल भइरहेछ यहाँ पनि है. यहाँ रेड ग्रिन ब्राउन मिठो कलर देखिरहेछ है. अब यो अन्डालाई चाहिँ निकालेर साइडमा राखिदिन्छु म एकछिनलाई, एउटा यहाँ राख्दै. फेरि अर्को प्रोसेस, सेम प्रोसेस हो यो चाहिँ. अब यसमा नि हल्का तेल हाल्छु, चिउरा हो तेल नखायो भने नहुने, अलिक हाल्नुपर्छ नभए त फेरि चिउरा भुटेको जस्तो नै हुँदैन है. त्यही भएर अलिक भुटेर खानुपर्ने कारण तेल हालिहालेँ. मैले यहाँ प्याज काटेर राखेको थियो, अब कराही चाहिँ तातिसकेको कारण अब प्याज पनि हाल्थेँ मैले प्याज हालेर. अब एकछिन यहाँ भुट्नु पऱ्यो यो प्याजलाई, अनि लसुन पनि यहाँ राखिदिन्छु हजुर. लसुन पनि अलिकति सानसानो काटेर, सानै लसुन हो लोकल लसुन, त्यही भएर टिका मात्र काटेको छु, धेरै सानो नै काटेको छैन. यो चाहिँ यतिको भुटिसकेको छु प्याजलाई. अब हल्का बेसार पनि राखिदिएँ मैले माथिबाट. अब मसँग चाहिँ धुलो खोर्सानी सबै सिधैछ, त्यही हरियो मात्र हो, त्यही भएर हल्का नुन पनि राखिदिएँ. अब खोर्सानी पुगेन भने फेरि काटेर हरियो हाल्नेछु. अब यसलाई भुट पार गर्छु पहिले, अलिकति धेरै भुट्नु पनि पर्दैन, धेरै भुट्यो भने अनि फेरि प्याज चिउरा बोता बोता यो प्याज पनि पुरा खानु पुग्छ, त्यही कारण ठिक्का मात्र भुटेँ. टमाटर हरियो प्याज हाल्नेछु,
धनिया राखिदिन्छु यसलाई म एकछिन भुटिदिने खानी खानी नास्ता अलिक छुट्टै बनाउनको बजार बाहिर किन्ने भन्दा घरमा भएकै खाउँ भनेर त्यस्तो गरेको यति भुटेपछि यो चिउरा लगाइदिन्छु अब तपाईँले यो चिउरालाई चाहिँ पानीमा धोएर नि भुट्न सकिन्छ मैले चाहिँ सुकाइसकेछु आज अनि कहिले पानीमा भिजाएर पुर्नु मन लाग्ने यसरी पुर्नुहोस् मैले चाहिँ आज सुकाइ खाऊ भनेर पुट्यो अब यो चिउरालाई चाहिँ भुट्दै जाउँ मिठो हुन्छ यसरी बनाएर खाँदा नि यो फुक्कु खाइराख्नुभन्दा कि दुधसँग कि चियासँग कि दहीसँग कि भने यसरी भुटेर अन्डा चिउरा खानु नै राम्रो हो कतिपयमा मासु चिउरा अन्डा चिउरा अब जसरी खाँदा नि हुन्छ यो एउटा खाजाको रूपमा खाने हो यो चिउरालाई चाहिँ मैले चाहिँ यसरी भुटिरहेको छु बिस्तारै गरेर कलरहरू एकदम बेसार हालेको कलर पनि आइरहेको छ बिस्तारै मिक्स मास गरेर अनि हरियो खुर्सानी हल्का काटेर हालेको छु र मैले यसलाई बिस्तारै भुट्दै जान्छु अब यसलाई भुटेर त्यही बनाइसकेपछि नै यो अन्डा काटेर राखेको थिएँ मैले माथेर बनाएको होइन अनि त्यसपछि चाहिँ यसलाई मिक्स गरिदिन्छु चिउरामा चिउरा अमलेट खाँदा नै एकदम मिठो हो खाजामा अब तपाईँहरूको आफ्नो चोइस मेरो चाहिँ यसरी बनाएर खान्छु ल हेर्नुहोस् त मेरो ब्रेकफास्ट यसरी रेडी भयो है दुध अनि अन्डा चिउरा यसरी फ्राई गरेर रेडी गरेछु क्या खाजा बनाएर अब तपाईँहरूलाई चाहिँ कस्तो लागेछ हो मैले दुध अन्डा चिउरा खाएको बिहान खाजा अब तपाईँहरूलाई राम्रो लागेमा होइन अन्य परिवारसँग यसरी बनाएर खानुहोस् मलाई चाहिँ यसरी बनाएर खाएको मनपर्छ दुध चिउरा अन्डा अब तपाईँहरूलाई मनपर्छ भने यसरी बनाएर खानुहोस् खाजा अब बाहिर किन्नु जानुभन्दा आफ्नो घरमा जे छ त्यो बनाएर खाँदा राम्रो हो अब तपाईँहरूलाई कस्तो लाग्यो राम्रो लागेमा कमेन्ट लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् कतिजनाले माया गरेर गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू फर वाचिङ अर्को ब्लगमा भेटौँला बाई बाई